तपाईँहरूलाई फेरि सबैजनालाई स्वागत छ यस ज्ञान सेयर च्यानलमा। आज चाहिँ म सधैँ चाहिँ नेप्सीको टेक्निक एनालाइसिस गर्नेछु र तपाईँले चाहिँ थम्बनेल हेरेर आइसक्नु भएको छ भने म केहीहरूलाई हजुरहरूलाई चाहिँ एउटा ट्रेडिङ स्टकहरू भन्ने छु अनि त्यसपछि सायद एउटा मैले इन्सुरेन्समा राखेको छु होइन। त्यो हाइड्रो पावर जसरी चाहिँ चाँडो नपढे पनि तर यसो त्यसको चाहिँ चार्ट प्याटर्न हेर्दा क्यान्डल स्टिकको सिनेरी हेर्दा त्यो ढिलो चाँडो तपाईँलाई चाहिँ राम्रो प्रफिट दिने देखिन्छ, चाँडोभन्दा चाँडो होइन। तर अहिले चाहिँ के हो भन्दाखेरि अहिले हेर्नु ब्याङ्कको लहर चलिरहेको छ होइन। मैले तपाईँलाई जमादेखि ब्याङ्क होल्ड गर्नु भनेको थिएँ, त्यही भएर ब्याङ्कको स्टक छ भने ताला लाएर बस्ने, दसैँसम्म मजाले बस्ने, बुझ्नुभयो नि। सानोतिनो करेक्सन आउँदा तपाईँ प्रफिट बुक गरेर नभन्नुहोस्, किन तपाईँहरू ब्रोकरलाई पाल्नुहुन्छ यार होइन। फेरि बेच झ्याउँछ त्यो अलिकति भन्छ नि, प्रेसर पर्छ क्या। ब्याङ्कको स्टक छ होल्ड गरेर बस्नुहोस् होइन। अब तपाईँले अलिकति फन्डामेन्टल विक ब्याङ्क किन्नु भएको थियो भने प्रफिट चाहिँ बेचिदिनुहोस् र त्यो फन्ड चाहिँ तपाईँ एउटा फन्डामेन्टली स्ट्रङ ब्याङ्कमा हाल्नुहोस्, राम्रो, जसले चाहिँ राम्रो बोनस दिन्छ। र साथसाथै आज एउटा टेक्निकल एनालाइसिसको मैले एउटा स्टकको एनालाइसिस गर्दा होइन, मैले चाहिँ एउटा एसटिसी भन्ने स्टक ल्याएको छु। त्यो चाहिँ आज मेरो चाहिँ लिस्टमा थिएन, तर एकजना मित्रहरूले चाहिँ सर त्यो हेरिदिनु भन्नुभएको थियो, त्यही भएर मैले उहाँको पनि ल्याइदिएको छु है त मित्र। त्यो चाहिँ यहाँ लास्टमा राखेको छु है त। सुरु गरौँ नेप्सेको टेक्निकल एनालाइसिसबाट। अब यो तपाईँ गजाङ देखेर झ्याउ नमान्नु होला, म बुझाउनु छँदैछु यता बसेको है। यता हेर्नुहोस् है, अब यो लाइनको बारेमा तपाईँलाई इतिहास थाहै छँदैछ। यसरी गर्दा हामी कति आँतेको थियौँ र मैले चाहिँ तपाईँले येल्लो लाइनको कति महत्त्व छ त्यति बेला भनेर बसेको थिएँ होइन। बरु चाहिँ चरेस खानुहोस्, हरेस नखानुहोस् भनेर हजुरलाई पनि भनेको नै थिएँ। अब त्यो चाहिँ विगतका दिनु भयो, छोडिदिनुहोस् अब कुरा होइन। त्यसपछि मैले हिजो के भनेको थिएँ भन्दाखेरि तपाईँको 3024बाट क्रसभन्दा माथि क्लोज भयो भने तपाईँको इन्ट्री पोइन्ट हुनसक्छ भनेको थियो। हो, इन्ट्री पोइन्ट हो। हेर्नुहोस् है, अब माराबुजु क्यान्डल बनिसकेको छ भनेको कुनै पनि समयमा तपाईँको आज नेप्सेमा बायरहरू हाई भयो, कुनै पनि समयमा सेलरहरू हाई हुन पाएनन्। यदि सेलरहरू हाई भएको भएन नि मित्र, तब यस्तो लो हायर विक बन्थ्यो भनेको माथिसम्म बायर लग्थ्यो र यहाँबाट सेलरहरू हाई भयो भन्ने कुरा बुझिन्थ्यो। तर आज फेरि हेर्नु त ग्याप अफ ओपनिङ भयो भनेको यहाँ कारोबार भएन, यहाँ मुनिदेखि भएन, सिधै माथिबाट ओपनिङ भयो, माथि नै क्लोज भयो र यसले स्ट्रङ तपाईँको एउटा बाइङ मोमेन्टम जनाउँछ हो। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि हेर्नुहोस् है, अब भोलि तपाईँले के गर्ने एउटा रणनीति भनिदिन्छु। तपाईँले यसको चाहिँ ट्रेन्ड एनालाइसिस गर्नुभयो भने तपाईँको यहाँ के भएको छ भन्दाखेरि होइन, जुन दिन तपाईँको यसरी माराबुजु क्यान्डल बनेर तपाईँको यसरी माथि अप्ठ्याउनु गएको छ नि, जस्तै हेर्नुहोस् है, यहाँ पनि माराबुजु जस्तै क्यान्डल बन्यो र अर्को दिन रेड क्यान्डल बन्यो, अलिक करेक्सन आयो होइन। त्यसपछि यहाँ पनि तपाईँको यसरी माराबुजु क्यान्डल बन्यो अनि अर्को दिन पनि रेड क्यान्डल बन्यो, सानो करेक्सन आयो र तपाईँलाई भोलि यो पनि हुनसक्छ होइन कि, हिस्ट्री रिपिट भनिन्छ नि होइन, इतिहास दोहोरिन्छ भनिन्छ र त्यही भएर यो पनि हुनसक्छ। भोलि तपाईँ आत्तिर टुप्पोमा किन नखोज्नु होला होइन। तर साथीहरू जे पनि हुनसक्छ, फेरि मैले भनेकै मिल्नुपर्छ भन्ने कुरा छैन। पहिलाको मैले ट्रेन हेरेको छु कसरी बढिरहेको छ भनेर होइन। तपाईँलाई भोलि यो लोमा किन्ने मौका आउनु नै सक्छ है त। अब त्यो त छँदैछ, क्षणिक कुरा हो त्यो त होइन। अब यसको अल्टिमेट टार्गेट नेप्सेको हेर्नुहुन्छ भने नि तपाईँको हेर्नु त यो कप एन्ड ह्यान्डल प्याटर्नमा मुभ हुनु खोजिरहेको छ अथवा मुभ भएको छ। हेर्नु त यसरी तपाईँको कप बन्यो, दुइटै ह्यान्डल बन्यो, यसलाई तपाईँले 30 मिनटको चार्टमा हेर्नु भने अझै बेटर देखिन्छ। हेर्नु त यहाँ यसरी कप एन्ड ह्यान्डल बन्यो भने यसरी ह्यान्डल बनिसकेको छ, यहाँ कप बनिसकेको छ र अब त्यसरी बन्दा के हुन्छ भन्दाखेरि त नि यो कपको बटम पोइन्टबाट र माथिको तपाईँको यो छ नि, यो कपको माथिको यो टुप्पो र बटमबाट जति डिस्टेन्स छ नि र जहाँबाट ब्रेकआउट भयो नि मित्रहरू, त्यहाँबाट त्यति नै माथि पुग्छ भन्ने कुरा जनाउँछ। जस्तो अब यहाँ तपाईँ कपको बटम पोइन्टदेखि यहाँसम्मको तपाईँ कति छ भन्दाखेरि यो जति डिस्टेन्स छ नि, मैले यही लाइनलाई यहाँ फोटोकपी गरेको छु भनेको टार्गेट कति देखाउँछ, 3200 देखाउँछ। हामीले अस्तिदेखि भनिरहेका छौँ नेप्से 3200सम्म पुग्छ। अहिले हाम्रो अल्टिमेट टार्गेट भनेको 3200सम्म जाने देखिन्छ। एजम्सन है मित्रहरू, हुनुपर्छ भन्ने छैन। मिस्टर मार्केट बजार जहिले आफ्नो एउटा यसको आफ्नो लय हुन्छ, आफ्नो गति हुन्छ। यो हामीले यतिसम्म पुग्छ उतिसम्म पुग्छ भनेर त्यो पुग्नुपर्छ भन्ने छैन। तर अहिलेको सेन्टिमेन्ट हेर्दा होइन यतिसम्म पुग्छ भन्ने हुन्छ होइन, टेक्निकल एनालाइसिस हेर्दा। अब फेरि पुग्छ भन्दैमा आजको भोलि पुग्ने होइन, माथि जान्छ, सानो करेक्सन हुन्छ, जान्छ। तर भोलि चाहिँ मेरो विचारमा अलिक रेड क्यान्डल फर्म हुन्छ होला होइन। किन फर्म हुन्छ मैले हजुरलाई यसको ट्रेन्ड भनिसकेको छु, किनकि जब मार्बल क्यान्डल बन्छ त्यतिखेर रेड क्यान्डल बन्ने ट्रेन्ड छ। जस्तो हेर्नु त यहाँ पनि ठुलो क्यान्डल आयो, यहाँ तपाईँको रेड क्यान्डल बन्यो होइन, ठुलो क्यान्डल रेड क्यान्डल, ठुलो क्यान्डल रेड क्यान्डल, भोलि पनि त्यही हुनसक्छ होइन। सधैँ बढ्नुपर्छ भन्दै छैन नि, प्रफिट बुक पनि हुनु पऱ्यो बजारमा। यहाँ किन्ने मान्छेले यहाँ प्रफिट बुक गर्नु खोज्छ होला होइन, त्यो भयो। त्यसपछि हाम्रो अर्को जाम, त्यसपछि हाम्रो
तपाईँ सरी धेरै भएर यहाँ गाह्रो पऱ्यो मलाई ल तपाईँले आरएसएबाट हेर्नुभयो भने पनि होइन अनि आरएसएबाट तपाईँ के छ भन्दाखेरि हेर्नुहोस् है यो तपाईँको यहाँ ओभरबर्ड जोनमा पुगिसकेको छ होइन ओभरबर्ड 70 जोनमा पुगिसकेको छ र यो हुँदाखेरि तपाईँको रेड क्यान्डल फर्म हुनसक्छ केही दिन तर नेक्स्ट चाहिँ तपाईँको यो 80 मा पुग्यो यति 78 सम्म पुग्यो भने अलिकति केही समय करेक्सन हुनसक्छ होइन 4-5 वटा क्यान्डलहरू चाहिँ एउटा कन्सोलिडेटेड भएर बस्न सक्छन् तर भोलि यसो मेरो विचारमा रेड क्यान्डल फर्म हुनेछ त्यतिखेर तपाईँलाई एउटा स्ट्रङ बाइङ हुनेछ होइन स्ट्रङ बाइङ अप्सन हुनसक्छ तपाईँहरूलाई किनकि लब यो 70 को लेभलमा पुगिसकेपछि सबैको एउटा हुन्छ नि अब टेक्निकल एनालाइसिस सिकिरहेको मान्छेहरूको सेन्टिमेन्ट के हुन्छ भन्दाखेरि अब 70 पुग्यो ओभरबर्ड भइसक्यो भनेर प्रफिट बुक गर्न सक्छन् त्यही भएर पनि मैले भोलि रेड क्यान्डल फर्म हुन्छ होला भनेको छु हजुरलाई त्यो भयो भने झन् मजा सस्तोमा उठाउनु पाउनुहुन्छ होइन त्यसपछि हेर्नु एडिएक्स भनेको एउटा ल्यागिङ इन्डिकेटर हो तर त्यसभन्दा माथि जब क्रसओभर हुन्छ नि त्यतिखेर स्ट्रङ मोमेन्टम बुलिस मोमेन्टम भन्ने इन्डिकेट गर्छ र आज तपाईँको त्यसभन्दा माथि पुगिसकेको छ होइन त्यसपछि डिएमआई लाइन पनि पोजिटिभ डिएमआई लाइन माथि नै छ एडिएक्स लाइन तपाईँको 23 क्रस गरिसक्यो यसले भन्छ के भन्छ भन्दाखेरि स्ट्रङ मोमेन्टम नेक्स्टमा छिर्दैछ भन्ने कुरो जनाउँछ र आजको हामी यो चाहिँ ल अब स्टक एनालिसिस गरौँ तपाईँले मेरो चाहिँ एकिपिएलको भिडियो हेरिसक्नु भएको छ भने होइन त्यहाँ मैले हजुरहरूले भनिसकेको छु के भनेको छु भन्दाखेरि मैले प्रफिट बुक गरेको थिएँ एउटा भिडियो पनि बनाइसकेको छु तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ र आज मैले फेरि एकिपिएलको स्टक तपाईँहरूलाई सामु ल्याएर आएँ मित्र किन थाहा छ मैले प्रफिट बुक यहाँ गरेको थियो र आज तपाईँको कस्तो भन्दाखेरि एउटा बुलिस इन्गल्फिङ क्यान्डल बनिदियो र यस्तो ठुलो बुलिस क्यान्डल यस्तो बन्यो कि तपाईँ यहाँ ओपन भएको सिधै माथि गएर क्लोज भयो र यहाँ यतिसम्म भनेको 576 को लेभलसम्म पनि पुग्यो र तपाईँको एउटा स्ट्रङ रेजिस्टेन्स छ तपाईँको लागि एउटा स्ट्रङ एकिपिएल भनेको तपाईँले मैले 4 दिनमा त्यति प्रफिट बुक गरेँ भनेहरूलाई होइन त्यहाँ मेरो थम्बनेलमा हेर्नुलाई भनिसकेको छु मैले यो तपाईँको लागि एउटा त्यस्तै स्टक बन्न सक्छ मित्रहरू छोटो समयमै धेरै मुनाफा हुनसक्छ होइन हाम्रो टार्गेट म त के भन्छु भन्दाखेरि यहाँ तपाईँको फेरि यस्तै हेर्नुहोस् यस्तै हुन्छ मित्रहरू यसरी बढ्यो यहाँ रेजिस्टेन्स फेस गर्यो होइन अर्को दिन बढ्यो भनेको यस्तै हुन्छ म तपाईँलाई के भन्छु भन्दाखेरि अहिले चाहिँ तपाईँले 688 सम्मको टार्गेट हुनसक्छ है किनकि तपाईँको एउटा स्ट्रङ एउटा बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ अनि प्लस तपाईँको म्याकडीले पनि तपाईँको हेर्नु त यो बाइङ प्रेसर म्याकडीमा पनि तपाईँ के छ यसरी हिस्टोग्राम पोजिटिभ साइड बन्दैछ अनि त्यसपछि यसको ग्याप पनि छुटिँदैछ भनेको एउटा म्याकडी लाइन र सिग्नल लाइनको ग्याप छुट्नु भनेको स्ट्रङ मोमेन्टम आउँदैछ भन्ने कुरो जनाउँछ होइन तपाईँको आरएसआई पनि अब हेर्नुहोस् अब भोलि तपाईँले किन्न मौका दिनुसक्छ सायद भोलि रेड क्यान्डल बन्छ किनकि पहिलाको हाईसम्म आरएसआई सुन्न थालिसक्यो अलिकति आरएसआई भोलि डाउन हुन्छ अथवा रेड क्यान्डल बन्छ केही समयको लागि होइन र तपाईँलाई यो भने छोटो समयमै मुनाफा दिने एउटा स्टक मध्ये एउटा हुनसक्छ एकिपिएल अनि प्लस आज मैले मार्केट डेप्थ हेर्दा तपाईँले हेर्नु त एकिपिएलमा हेर्नुहोस् तपाईँलाई देखाउँछु 2,82,534 को ब्याङ्क प्रेसर छ 4,750 स्टक कतिमा तपाईँको 555 मा किन्न खोज्दैछन् मान्छेहरू के त छ नि मित्रहरू है त्यही भएर तपाईँले छोटो समयमा मुनाफा हुने स्टक हुनसक्छ तर फेरि रिस्क पनि हुन्छ है मित्रहरू मैले किन्नु भन्दैमा तपाईँले किन्नुपर्ने भन्ने छैन किनकि तपाईँले ट्रेडिङको हिसाबले हेरेको रिस्क पनि हुनसक्छ एक टेक्निकल एनालाइसिस एक्युरेसी आउने भनेको 70% हो तर तपाईँको यो तपाईँले यता ट्रेड गर्नुभयो भने तपाईँलाई एउटा विनिङ हुने रेसियो अथवा पर्सेन्टेज बढी हुनसक्छ है एकिपिएलमा त्यसपछि हाम्रो युपिएससिएल छ युपिएससिएलको एउटा के हल्ला छ भने नि भित्र तपाईँलाई पहिला आज म मार्केट डेप्थ देखाउँछु युपिएससिएलको हेर्नु त तपाईँको सेलरहरू छैनन् यहाँ हेरौँ यहाँ यति क्वान्टिटी तपाईँको 359 मा बायर गर्ने मान्छेहरू इच्छा देखाइरहेका छन् होइन 86,550 क्वान्टिटीमा हेर्नुहोस् पहिला जस्तो यो फेक बाइङ अर्डर आउँदैन आजभोलि किनकि अर्डर नन गर्न पाउँदैन यो जेन्युन हो मित्रहरू होइन युपिसिएलले पनि तपाईँले एउटा राम्रो प्रफिट दिन सक्छ छोटो समयमै अनि आज तपाईँको माराबुजु क्यान्डल बनेको छ माराबुजु क्यान्डल बन्नु भनेको बायरहरू एकदम एग्रेसिभ हाभी हुनु हो त्यसपछि तपाईँको ग्याप अफ ओपनिङ भएको छ हेर्नु त यहाँ बिचमा कारोबारै भएको छ नि यहाँ यसरी हेर्न सक्छ यहाँ बिचमा खै त कारोबार भएको क्यान्डल कि यहाँ मुनिबाट ओपन भइदिएको भए ठिक थियो माथिबाट ओपन भयो माथि क्लोज भयो र कुनै पनि समयमा तपाईँको सेलरहरू हाभी हुन पाएन अनि प्लस तपाईँको आरएसआईको तपाईँको 70 को लेभलमा छ होइन आरएसआई यहाँ माथिसम्म पुग्न सक्छ तर तपाईँलाई भोलि केही समय सस्तोमा किन्ने मौका दिन सक्छ र तपाईँलाई चाहिँ छोटो समयमा नै एउटा राम्रो प्रफिट दिने स्टकमध्ये युपिसिएल एउटा हो होइन त्यसै मुभिङ एभरेज हेर्दा पनि तपाईँको हेर्नु 9 डेको मुभिङ एभरेजभन्दा धेरै माथि छ यसले स्ट्रङ बुलिस मोमेन्टम देखाउँछ बोलिङ्गर ब्यान्ड हेर्दा पनि तपाईँको
माथिल्लो लेभलमै छ होइन। त्यसपछि सुपर ट्रेनबाट हेर्दा तपाईँको बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड र सुपर ट्रेनलाई क्यान्डलस्टिकले क्रस ओभर गरेर गइसक्यो। यसको मतलब स्ट्रङ मोमेन्टम छ देखाउँछ। क्यान्डलले झन् बुलिस मारामुजुले स्ट्रङ मोमेन्टम छ देखाइसकेको छ। त्यसपछि हाम्रो डिएमएल लाइनबाट हेर्नु छ भने तपाईँको के छ, यो पोजिटिभ डिएमएल लाइन माथितिर छ र एडिएस लाइन माथि जान खोज्दैछ। जब एडिएस लाइन तपाईँको 23 माथि गयो नि, त्यसपछि तपाईँको स्ट्रङ मोमेन्टम आउँछ होइन। यहाँ पनि हेर्नु, यहाँ 23 माथि गयो, कसरी बढेको छ हेर्नु त। यहाँबाट तपाईँको सिधै यहाँबाट तपाईँ यहाँ पुगेको छ होइन त। अनि तपाईँको एउटा रेस्टुरेन्ट पनि आउनसक्छ मित्र। रेस्टुरेन्ट आयो 2-3 दिन घट्यो भन्दैमा आत्तिने होइन कि, त्यसरी तपाईँको घट्दैमा त्यसरी सुसु गर्नु हुँदैन। बुझ्नुभयो नि तपाईँहरूले। मार्केटको मजा नै यही हो नि। यहाँ किन्ने मान्छेले अभियसली यहाँ प्रफिट बुक गर्ला। मैले अस्ति एक बेला गरे जस्तो टार्गेट राखेर होइन। अनि त्यसपछि यो हुन्छ तपाईँको अल्टिमेट टार्गेट भनेको तपाईँको। अनि यसको किन युपिसिएलको यस्तो डिमान्ड बढ्यो भन्दाखेरि यसको चाहिँ लगभग प्रोजेक्ट कम्प्लिट भइसक्यो भन्ने हल्ला छ मित्रहरू है। एथेनिक न्युज त मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला। तपाईँको अल्टिमेट टार्गेट भनेको पहिला सुरुमा चाहिँ यो अब यति के राख्नु होइन, 389 422 हुन आउँछ। अनि अर्को पोजिटिभ कुरा होइन, तपाईँको यहाँ पनि एउटा कप एन्ड ह्यान्डल प्याटर्न बनेको छ मित्रहरू होइन। यसरी कप बन्यो, यो ह्यान्डल भयो होइन। तपाईँको कस्तो भन्दाखेरि यो ह्यान्डल भयो, त्यसपछि यो कप भयो भनेको यो तपाईँको यहाँबाट ब्रेकआउट भइसक्यो भन्दाखेरि यहाँदेखिको डिस्टेन्स जति हुन्छ नि, ल म अहिलेसम्म म गरेर हेर्छु है त। ल यति मात्रै राखौँ। ल ब्रेकआउट भयो होइन। ल यताबाट ब्रेकआउट भइसक्यो। तत्काल यहाँसम्म पुग्न देखिन्छ भनेको 403, तर टार्गेट हामीले 422सम्म राखौँ टार्गेट होइन। त्यही हो। त्यसपछि म्याकडी लाइनमा पनि तपाईँको पोजिटिभ क्रसओभर छ। हेर्नु त आज हिस्टोग्राम पोजिटिभ साइडमा ठुलो बनेको छ भनेको यसले बाइङ प्रेसर स्ट्रङ छ भन्ने कुरा देखाउँछ। त्यसपछि हामी अर्कोमा जाऊँ, LICN लाइफ इन्सुरेन्स हाइड्रो पावर भन्छु इन्सुरेन्स। यता पनि तपाईँको मित्रहरू कप एन्ड ह्यान्डल प्याटर्न बनेको छ। अनि तपाईँको एउटा बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ। बुलिस इन्गल्फिङ क्यान्डल भनेको एकदम मोस्ट पावरफुल क्यान्डल प्याटर्न हो होइन। यसले चाहिँ तपाईँको माथि जान इन्डिकेट गर्छ। अनि अर्को तपाईँले प्राइस एक्सन क्यान्डलस्टिकको नेचर हेर्नुभयो भने मित्र, हेर्नुभयो भने चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँ तपाईँको यो लेभलमा लोवर विक बनिरहेको छ कि, यो लेभलमा लोवर विक बन्नु भनेको यहाँ यो लेभलमा स्ट्रङ बाइङ मोमेन्टम छ। योभन्दा मुनि स्टक जानै खोजेको छैन भन्ने कुरो बुझाउँछ होइन। प्लस कप एन्ड ह्यान्डल प्याटर्न बन्नु र यहाँ मात्रै माथि नजानु। आज बुलिस इन्गल्फिङ क्यान्डल बन्नुले तपाईँलाई चाहिँ एउटा राम्रो प्रफिट दिन सक्छ होइन। तपाईँको हाइड्रो बढे जस्तै 4-5 दिन नदिए पनि 1 हप्ता कुर्नु भयो भने तपाईँको पहिलाको यो यहाँसम्म भनेको 2600सम्म टार्गेट राखेर किन्न सक्नुहुन्छ यो 2600सम्म। अनि अर्को पोजिटिभ कुरा के भन्दाखेरि तपाईँको RSI भनेको 50 लेभलभन्दा माथि नै छ। यसले चाहिँ तपाईँको 50 लेभलभन्दा माथि हुनु भनेको एउटा बुलिस मोमेन्टम जनाउँछ है। त्यसपछि हाम्रो अर्को स्टक छ SPDL। SPDLको तपाईँको यसको राइट सेयरको कुरो छ, मलाई यसरी न्युज थाहा भएन। यहाँ पनि तपाईँको एउटा के बनेको छ भन्दाखेरि कप एन्ड ह्यान्डल प्याटर्न बनेको छ र यसको टार्गेट तपाईँको तत्काल कति हुनेछ, 653 हुनेछ है त। अनि त्यसपछि अलिकति यो चाहिँ तपाईँको ओभरबट जोन माथि पुगिसकेको छ। केही समय करेक्सन हेर्नुहोस् है, करेक्सन तर आँखा लगाएर राख्नुहोस् न होइन, नलिए पनि SPDL यो ओभरबट जोनभन्दा माथि पुगिसकेको छ। केही समय भोलि अथवा तपाईँको रेड क्यान्डल बन्न सक्छ होइन। तपाईँको यहाँ अलिकति तपाईँले सस्तोमा किन्ने मौका पाउन सक्नुहुन्छ। यो पनि तपाईँको बुलिस इन्गल्फिङ क्यान्डल हो, जुन चाहिँ एउटा स्ट्रङ क्यान्डल प्याटर्न बनिन्छ होइन। तपाईँको हेर्नु यो लेभलमा स्ट्रङ रेजिस्टेन्स छ यसको भनेको यो लेभलबाट। कस्तो भन्दाखेरि यसलाई म एकछिन हटाइदिउँ है त। ल हेर्नुहोस् है, तपाईँको यो लेभलमा उसको यो लेभलमा यसको यो लेभल स्ट्रङ रेजिस्टेन्स छ। भोलि यो टोड्छ अथवा टोडेरमा रेड क्यान्डल बन्छ। रेड क्यान्डल बन्ने बित्तिकै तपाईँ भोलि बाइङ गर्नु होला है त। SPDL भयो है त मित्र। रिस्क हुन्छ फेरि ट्रेडिङमा चाहिँ तपाईँले चाहिँ जति लिन सक्नुहुन्छ आफ्नो रिस्क त्यति नै गर्ने हो है त। त्यसपछि मैले भनेअनुसार मैले चाहिँ यो चाहिँ मेरो अस्ति कमेन्ट गर्नुभएको थियो, उहाँको लागि बनाइदिएको छु मित्रहरू होइन। तपाईँको अहिले चाहिँ तपाईँको एकदम ब्याङ्कतिरको मोमेन्टम चलिरहेको छ होइन। अब तपाईँले चाहिँ यदि तपाईँको धेरै घाटामा हुनुहुन्न भने म तपाईँलाई के सजेस्ट गर्न चाहन्छु भने होइन मित्र, अब तपाईँले कहाँ टुप्पोमा किन्नुभयो भने त अब तपाईँ होल्ड नै गर्नु भन्छु। अब यो साल ट्रेडिङको बारेमा महँगो छ होइन, त्यही भएर मैले धेरै चासो दिएको छैन। अनि यो चाहिँ बोनस कहिले दिन्छ भनेर मलाई यसको बारेमा केही पनि थाहा छैन मित्रहरू है त। तर हेर्नु कप एन्ड ह्यान्डल प्याटर्न बन्दैछ र यसले ह्यान्डल फर्म गर्दैछ भनेको तपाईँको स्ट्रङ सपोर्ट भनेको यसको यो लेभलमा छ भनेको तपाईँको यो लेभल है त। यहाँ पक्रिँदै मैले अलिकति तपाईँले देख्नु भएन होला। अब के हुन्छ कहिलेकाहीँ तपाईँको एकछिन ल हेर्नुहोस् है, तपाईँको यो लेभलमा स्ट्रङ सपोर्ट छ। तपाईँ यहाँसम्म वेट गर्न सक्नुहुन्छ होइन। तपाईँले इन्भेस्टिङ गरेको हो भने चाहिँ अब तपाईँको
इच्छा हो होइन। तर तपाईँ अब ट्रेडिङ गरेको के गर्नुभयो होइन, तपाईँ यतासम्म वेट गर्नु होला, तर यता पनि तपाईँको यहाँ यो लेभलबाट ब्याङ्क मोमेन्टम देखिँदैछ होइन, यसले एउटा ह्यान्डल फर्म गर्न खोज्दैछ, तपाईँले यो लेभलसम्म वेट गर्न सक्नुहुन्छ। तर तपाईँले घाटा पनि छैन, आफ्नो सावा ठिक ठिकै उठेको छ, ठिक ठिकै भन्दा पनि सावा उठेको छ, त्यही 3-4 हजार 5-6 हजार अब लसमा हुनुहुन्छ भने तपाईँ ब्याङ्कमा सिफ्ट गर्न सक्नुहुन्छ, किनकि ब्याङ्कको मोमेन्टम चल्दैछ मित्र अहिले त होइन। तपाईँले त जहिले आँखा चिमेर जुन ब्याङ्कमा हाल्दा पनि तपाईँको फाइदा जान्छ जस्तो त्यस्तो अवस्था आएको छ अहिले है त साथीहरू। ल मैले हजुरलाई टेक्निकल एनालाइसिस गरेँ, नेप्सेको स्टक एनालाइसिस गरेँ, र यो चाहिँ मैले तपाईँलाई चाहिँ सजेस्ट लिनु है भनेको होइन। तपाईँको टेक्निकल एनालाइसिसको एकुरेसी 70% हुन्छ, 30% नमिल्न पनि सक्छ होइन। अब तपाईँले चाहिँ मार्केटमा नयाँ हुनुहुन्छ भने ब्याङ्कमा लगानी गर्नुहोस्, अहिले कुनै पनि ट्रेड नगर्नुहोस् होइन। अरूले कमायो भन्दैमा तपाईँ आफू रिस्क नलिनुहोस्। ल त्यसको लागि सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मित्रहरू।